खेल्दैछ फ्री फायर यहाँ म आज बढीको दोकानमा छु गरिहाल्छु बाइ गाइस रियमको न्यू भ्लग्समा सबैजनाले लाइक कमेन्ट शेयर गरिदिनु होला हुन्छ ल यो पनि मसिना खेल्दैछ यसको राखु नि गाउँ हुन्छ ल गेम स्टार्ट है हामी अब एकछिन रोक्नुहोस् त ल म भयो भने नि त्यति बेला गर्छु ल हैन होला एक मिलाइदिनुहोस् न होला नि फ्रीमा म पन्दै यो 1 रुपैयाँ प्लिज दिनुहोस् न यो कसको दोकान रहेछ यो कसको दोकान हो यो एकजनाको कफी प्लेट टाइमको बनाउने कफी प्लेट टाइम हेलो गाइस यो बडाको चाहिँ यस्तो मिठो स्प्राइट हो कि कस्तो मिठो आफै बडाको बनाएको यहाँ खै कस्तो मजाको छ कस्तो मजाको यिनीहरूको टेस्ट भनिदिएर यो चाहिँ कसको दोकान हो यो यो चाहिँ बडाको अनि यो चाहिँ नयाँ चाहिँ पाउने ड्युटी लिएर गएको छ अहिले किनमा बन्छ यहाँ उभिने अङ्कल चाहिँ को हो दिप अङ्कल अनि फेरि भाइ यहाँ के पाइन्छ यो दोकानमा यहाँ ऊ पर ऊ यहाँ को आउँदैछ यसको नाम जक्कु हो अनि यसलाई बिस्तारै हुन्छ जक्कु बन्द अब चाहिँ म पेटहरू देखाउँछु ल तपाईँलाई फर्स्टमा यो जक्कुलाई देखाएँ अब चाहिँ म तपाईँलाई देखाउँछु अब आउनुहोस् है